बीबीसी नेपाली सेवाको बिहानी पखबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा चीनबाट आजदेखि कोरोना भाइरस विरुद्धको खोप आउँदै वितरणबारे अझै निर्णय गर्न बाँकी। जिल्लाहरूलाई हामीले अब खोप आउँदैछ प्लान गर्नु भनेर हामीले त्यो सन्देश पुर्याइरहेको छौँ। अनि यात्रुको चाप धेरै छ र जहाँ चाहिँ नाइट फ्लाइट हुँदैन त्यो सेक्टरलाई चाहिँ दिउँसो गर्ने, बिहान गर्ने सबै कुरालाई छलफल गरेर निर्णय गर्छौँ। आन्तरिक उडान सञ्चालनबारे नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता र तालिबानको सक्रियता अफगानिस्तानमा बढिरहँदा बाइडेनद्वारा सेना फिर्तीको बचाउ। तर सबभन्दा पहिला आजका प्रमुख विश्व समाचार। सञ्जीव गिरीबाट समाचार सुन्नुहोस्। अमेरिकाको अर्को पुस्तालाई अफगानिस्तानमा युद्धमा होमिन पठाउन आफू तयार नरहेको बताउँदै राष्ट्रपति जो बाइडेनले अमेरिकी सेनाको बहिर्गमनको बचाउ गरेका छन्। उनले यथास्थिति विकल्प नरहेको जनाएका छन्। व्हाइट हाउसमा बोल्दै उनले अमेरिकी सेनाले सेप्टेम्बर 11 का दोषीहरूलाई सजाय दिने सुरुवाती लक्ष्य पूरा गरिसकेको बताएका थिए। विदेशी सेनाहरू अफगानिस्तानबाट बाहिरिँदै गर्दा अफगान सेना र तालिबान बीच युद्ध चर्कदै गएको छ। हेटीका अन्तरिम प्रधानमन्त्री क्लड जोसेफले राष्ट्रपति जोवेनेल मोइजले कुलीन वर्ग बताउनेहरूको विपक्षमा उभिएका कारण उनको हत्या गरिएको हुन सक्ने आफ्नो विश्वास रहेको बीबीसीलाई बताएका छन्। जोसेफका अनुसार उक्त घटनामा संलग्न रहेको भनिएका 26 मध्ये 7 जना मारिएका छन् र 6 जना पक्राउ परेका छन्। राष्ट्रपतिको सुरक्षार्थ खटिएका अधिकारीहरूको छानबिन भइरहेको र हत्याका योजनाकार हेटीकै कोही हुन सक्ने जोसेफले बताएका छन्। अन्तरिम प्रधानमन्त्रीले विमानस्थल सहित पसल र व्यवसायहरू खुला गर्न आग्रह गरेका छन्। विश्व स्वास्थ्य संगठनका अनुसार अफ्रिकाले कोरोना भाइरस महामारीको सबैभन्दा भयानक साताको अनुभव गरेको छ र त्यहाँ झन खराब अवस्था आउन बाँकी छ। WHO को अफ्रिका क्षेत्रका निर्देशकले प्रत्येक 18 दिनमा संक्रमित हुनेहरूको संख्या दोब्बर भइरहेको र हप्तौंसम्म संक्रमण दर बढिरहने बताएका छन्। अफ्रिकाका 2% जनसङ्ख्याले मात्रै कोभिड विरुद्धको खोप प्राप्त गरेका छन्। तर गत मे र जुन महिनाको सुरुवाततिर लगभग ठप्प जस्तै भएको खोप वितरणले केही रफ्तार पक्रेका कारण आशावादी हुन सकिने अवस्था भने रहेको ती अधिकारीले बताएका छन्। तपाई बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। अमेरिकाको मायामी राज्यमा आंशिक रूपमा भत्किएको एउटा भवनको भग्नावशेषबाट उद्धार कार्यमा जुटेका अधिकारीहरूले थप 10 जनाको मृत शरीर निकालेका छन्। यो सँगै उक्त घटनामा ज्यान गुमाउनेहरूको संख्या 64 पुगेको छ भने 76 जनाको अवस्था अझै खुल्न सकेको छैन। उनीहरूको मृत्यु भएको हुन सक्ने आशंका गरिएको छ। स्थानीय अधिकारीहरूले बुधबार त्यहाँ अब कसैको जीवितै उद्धार हुन सक्ने सम्भावना नरहेको बताएका थिए। र केही ठूला कम्पनीहरूमा रोजगारीको अवसर खोजिरहेका 25 वर्षभन्दा मुनिका अमेरिकीहरूले आवेदन दिन अब परम्परागत रूपमा पेश गरिँदै आएको बायोडेटाको सट्टा छोटो भिडियो प्रयोग गर्न सक्ने भएका छन्। यो महिनाको अन्तसम्ममा कायम रहने उक्त प्रयोग भिडियो शेयर गरिने सामाजिक सञ्जाल टिकटकले सुरु गरेको हो। चिपोटले र सपफाई जस्ता कम्पनीहरूले रोजगारी बारे प्रस्ताव टिकटक रिजुमे नामक वेबसाइटमा राखेका छन्। त्यसमा युवाहरूले भिडियो र ह्यासट्यागको प्रयोग गरेर आवेदन दिन सक्ने बताइएको छ। कोरोना भाइरस महामारीका बीच अमेरिकी अर्थतन्त्रले लय समात्दैछ, तर कम्पनीहरूले आफूहरूलाई कर्मचारी छनौट गर्न भने अप्ठ्यारो परिरहेको बताइरहेका छन्। चिपोटले टिकटकको प्रयोगबाट आफूलाई 15,000 नयाँ कर्मचारी पहिचान गर्न सहयोग पुग्ने अपेक्षा गरेको छ। यो बीबीसी नेपाली सेवा हो। बिहानी पखमा तपाईंलाई स्वागत छ। आजदेखि चीनबाट कोरोना भाइरस विरुद्धको खोप आउन सुरु हुने भए पनि उक्त खोप कहिलेदेखि लगाउन सुरु गर्ने भन्ने बारेमा अझै निर्णय भइ नसकेको अधिकारीहरूले बताएका छन्। आज आउने खोप 3 वटा प्रदेशमा पठाइने र खोप लगाउने दिन र उमेर समूहका बारेमा छिट्टै निर्णय गरिने उनीहरूको भनाइ छ। चीनबाट झण्डै 40 लाख मात्रा भेरोसेल खोप खरिदको सम्झौता भएको बताइएको छ। सुनौ नेत्र केसीको रिपोर्ट। चीनले सहयोगका रूपमा दिएको भेरोसेल खोपको दोस्रो मात्रा लगाउने अभियान हाल देशभर चलिरहेको छ। खोप अभियान अन्तर्गत पछिल्ला दिनमा उमेर समूहलाई प्राथमिकता दिए पनि कतै 62 वर्षसम्मका नागरिकहरूले खोप पाएका छैनन् भने कतै 60 वर्षभन्दा कम उमेर समूहकाले पनि खोप पाएका छन्। यस्तो बेला चीनबाट खरिद गरिएको भेरोसेल खोप नेपाल आउने क्रम आजदेखि सुरु भएको छ। पहिलो चरणमा खोप ढुवानीका लागि 3 वटा उडानको तालिका समेत सार्वजनिक भइसकेको छ। तर खोप कसलाई र कहिलेदेखि लगाउन सुरु गर्ने भन्ने बारेमा कुनै निर्णय सार्वजनिक भएको छैन। स्वास्थ्य सेवा विभाग अन्तर्गतको खोप शाखाका प्रमुख डाक्टर झलक शर्मा गौतम भन्छन्, अब कुन उमेर समूहलाई दिने र कुन समूहलाई दिने त्यो निर्णय हुन बाँकी छ र हामीले आज निर्णय गर्छौँ अथवा छिटै गर्छौँ, त्यो पनि सार्वजनिक गर्नेछौँ। जिल्लाहरूलाई हामीले अब खोप आउँदैछ र
तयारीमा बस्नु, प्लान गर्नु भनेर हामीले त्यो सन्देश पुर्याइरहेका छौँ। खरिद सम्झौता बारेमा थाहा भए पनि एउटा उडानमा कति परिमाणमा खोप आउने हो भन्ने बारेमा स्पष्ट जानकारी नभएकाले पनि खोप लगाउने मिति र उमेर समूहका बारेमा निर्णय नभएको ठानिएको छ। आज पहिलो चरणमा आउने खोप 3वटा प्रदेशमा पठाइने डाक्टर गौतमले बताए। गण्डकी, लुम्बिनी र बागमती हामीलाई यहाँ भण्डार गर्न ठाउँ खाली पनि गर्नुपर्ने र अर्को खेत खोपहरू आउँदाखेरि राख्ने ठाउँ पनि बनाउनु पर्ने हुँदाखेरि हामीले प्रदेशमा सिधै पठाउन खोजेको छौँ। अर्को चरणमा आउने खोप क्रमशः अरू प्रदेशमा पठाइने बताइएको छ। प्रदेशहरूमा खोप भण्डारणका लागि समस्या नहुने र प्रदेशबाट जिल्लाहरूमा पठाउनका लागि पनि तयारी भइसकेको अधिकारीहरूको भनाइ छ। खरिद सम्झौता अनुसार नै खोप आएमा थप 20 लाख मानिसहरूले दुवै मात्राको खोप लगाउन पाउनेछन्। बिहिबारसम्ममा 26,11,807 नेपालीले पहिलो मात्राको खोप र 9,33,868 जनाले दोस्रो मात्राको खोप लगाएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्कले देखाउँछ। नेत्र केसी, BBC, काठमाडौँ। सुरुवाती चरणमा सीमित उडान गर्ने गरी खोलिएको आन्तरिक उडानलाई हालै बसेको मन्त्री परिषदको बैठकले अझै खुकुलो पार्ने निर्णय गरेको छ। मनसुनका बेला तोकिएको समयमा उडान नभइरहेका बेला उडान थप्दा कोरोना भाइरस संक्रमणको जोखिम बढ्ने हो कि भन्ने चिन्ता व्यक्त हुन थालेका छन्। यसै विषयमा हामीले नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता राजकुमार छेत्रीसँग कुराकानी गर्दै सुरुमा सोधेका छौँ कि अब आन्तरिक उडानहरू पूर्ववत अवस्थामै सञ्चालन गर्न लागि हो? हामीले चाहिँ अब कम्तीमा 2टा फ्लाइटको बीचमा अलिकति ग्याप होस्। जस्तो पोखराको लागि 5वटा फ्लाइट सिरीलाई हामीले दिनु छ र सिरीलाई एउटै टाइममा दियौँ भने त भोलि त बुद्ध पनि त्यही टाइम भन्ला, भोलि यतिले पनि भन्ला। अब काठमाडौँ एयरपोर्ट त यसै सानो छ, यहाँ त कन्टामिनेसन हुने डर हुन्छ भने पोखरा एयरपोर्टमा नहुने त कुरै भएन। त्यसकारण चाहिँ कम्तीमा 2टा फ्लाइटको बीचमा केही ग्याप होस् र फ्लाइट चाहिँ अलिकति डिस्टेन्समा होस्, अलिकति ग्यापमा होस् भन्ने कुरा पहिलो कुरा। दोस्रो कुरा, हाम्रो अर्को एउटा चाहिँ पहल के हुनेछ भने ट्रङ्क रुट, जस्तो तराईको ट्रङ्क रुट जहाँ नाइट फ्लाइट हुन्छ, नाइट फ्लाइट भएको ठाउँमा चाहिँ एयरलाइन्सलाई चाहिँ अलिकति लेट इभिनिङ गर्नलाई चाहिँ प्रोत्साहन गर्ने र जुन ठाउँमा चाहिँ यात्रुको चाप धेरै छ र जहाँ चाहिँ नाइट फ्लाइट हुँदैन, जस्तो भरतपुर भयो, जस्तो अरू कुनै पहाडी सेक्टरहरू छ भने त्यो सेक्टरलाई चाहिँ दिउँसो गर्ने, बिहान गर्ने, यी कुराहरूको चाहिँ हेक्का राखेर सबै कुरालाई छलफल गरेर हामी निर्णय गर्छौँ। यद्यपि हामीले एयरलाइनसँग हामी TIA-सँग छलफल गर्छौँ। यहाँले त्यो कुरा भन्दै गर्दाखेरि अहिले बर्खाको मौसम छ, उडानहरू चाहिँ पछाडि सर्ने, त्यसले गर्दा यात्रुहरू चाहिँ विमानस्थलमा भिडभाड हुने डर पनि त छ नि त, होइन र? एकदमै छ, एकदमै छ। जस्तो सपोज काठमाडौँ एयरपोर्ट चाहिँ खुलेको छ तर डेस्टिनेसनको एयरपोर्टको वेदर बिग्रेर फ्लाइट नहुने स्थिति हुँदाखेरि अब त्यहाँ चाहिँ अब पेसेन्जर आइसकेकोले गर्दाखेरि अर्को फेरि डेस्टिनेसनको पेसेन्जर पनि त्यहाँ आएर चाहिँ भिडभाड हुन सक्छ। तसर्थ हामीले एयरलाइन्सलाई के भन्छौँ भने तपाईँले डेस्टिनेसनमा हुने फ्लाइटको कन्फर्म गरेर आफ्नो पेसेन्जरलाई सूचित गर्नुहोस्। कदम कदाचित जस्तो काठमाडौँ सिमराको फ्लाइटमा सिमराको एयरपोर्ट खुलेको छैन अथवा वेदर राम्रो छैन भने तपाईँले बिहानै इन्फर्म गरिदिनुहोस् पेसेन्जरलाई, ताकि उहाँहरू एयरपोर्टमा आएर स्टे हुन नपरोस्। जसले गर्दाखेरि भोलि भरतपुर खुलेको छ, भरतपुर जाने पेसेन्जर त आउँछ, सिमराको चाहिँ एयरपोर्ट नखुलेको पेसेन्जर पनि र भरतपुर खुलेको पेसेन्जर पनि काठमाडौँ एयरपोर्ट टर्मिनलमा त त्यो कन्टामिनेसन हुने चान्सेस हुन्छ, भिडभाड हुन्छ। त्यसकारण ती कुराहरूलाई पनि हामीले उहाँहरूसित छलफल गरेर त्यसमा पनि हामी सचेत छौँ, त्यसलाई पनि हामी उ गर्छौँ। एउटा स्वास्थ्य मापदण्ड त यहाँले बनाउनु भएको छ, तर त्यो स्वास्थ्य मापदण्ड चाहिँ उल्लङ्घन गरेका घटनाहरू छन् कि छैनन् र उल्लङ्घन गर्ने वायुसेवा निगम र यात्रुहरूलाई चाहिँ कारबाही हुने गरेको छ कि छैन? संसारमा मोड अफ ट्रान्सपोर्टको धेरै माध्यममा एयर माध्यम चाहिँ सबभन्दा सुरक्षित देखिएको छ र नेपालको हकमा पनि त्यो लागू हुन्छ। जस्तो मैले यहाँलाई एउटा कुरा भनौँ, जस्तो हामीले चाहिँ एयरपोर्टमा सोसियल डिस्टेन्स मेन्टेन गर्ने भनेर हामीले चाहिँ त्यहाँ पोइन्टहरू बनाएका छौँ, मार्कर गरेका छौँ। तपाईँको काउन्टरमा भिडभाड नहोस् भनेर हामीले चाहिँ त्यो ठाउँहरू निर्धारण गरेका छौँ। काउन्टरमा बसेर पेसेन्जरको कन्टामिनेसन नहोस् भनेर हामीले चाहिँ त्यहाँ सिसाको ग्लास लगाएका छौँ। बसमा राखेर पेसेन्जरलाई लानेसम्म चाहिँ धेरै भिडभाड नहोस् भनेर 2-3वटा बसको व्यवस्था गर्नु भएको छ एयरलाइन्सहरूले। ठाउँ ठाउँमा सेनिटाइजरहरू हामीले राखिदिएका छौँ। बोडी टर्चहरू सकभर नगरेर मेटल डिटेक्टरले बोडी टर्च गर्ने, यी कुराहरूलाई चाहिँ हेक्का हामीले गरेका छौँ। मलाई लाग्छ अहिलेसम्म कोभिड चाहिँ एयरपोर्टबाट चाहिँ सर्यो अथवा एयरपोर्टबाट संक्रमित भयो भन्ने चाहिँ मैले चाहिँ सुनेको छैन र हामीलाई त्यस्तो रिपोर्ट पनि आएको छैन। र हामीले आगामी दिनमा पनि हामीले ICAOले हाम्रो इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसनले जुन एउटा सेफ्टी प्रोटोकल बनाएको छ, जुन कुराहरूलाई दिएको छ, हामीले पनि आफ्नो SOP बनाएका छौँ, स्ट्यान्डर्ड अपरेटिङ प्रोसिडर, र एयरलाइन्सले पनि बनाएका छन्। यो 3वटैको
कुरामा जे कुरा बेसिक कुरा जुन नगरी नहुने छ र जुन हामीले गर्न सक्छौँ त्यो कुरालाई हामी फलो गर्छौँ, जसले गर्दाखेरि कोभिड संक्रमणबाट हामी बच्न सक्छौँ। उनी थिए नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता राजकुमार छेत्री। साथी नेत्र केसीसँग कुरा गर्दै अर्को विषय, संघीय राजधानी जोड्ने मुख्य राजमार्गको रूपमा रहेको नारायणगढ मुगलिङ सडकको विभिन्न स्थानमा गएको पहिरोले अवस्था अस्तव्यस्त बनेको छ। असार महिना सुरु भए लगत्तै देखि परेको पानीले उक्त सडकमा पहिरो जाने क्रम नरोकिएपछि चालक र यात्रुहरूले शास्ति खेप्नु परेको छ भन्छन् नारायणगढबाट ईश्वर जोशी आफ्नो यो रिपोर्टमा। नारायणगढ मुगलिङ सडकमा वर्षेनी पहिरोले दुःख दिने गरे पनि यसको दीर्घकालीन उपाय अपनाउन सकिएको छैन। उक्त सडक खण्डमा नयाँ स्थानमा पहिरो जाँदा झन समस्या हुने गरेको डिभिजन सडक कार्यालय भरतपुरका प्रमुख इन्जिनियर कृष्ण अधिकारीले बताए। केही ठाउँमा त्यो तारको लगाएर हामीले प्रोटेक्सन गराउँ, त्यो पनि कति ठाउँमा सक्सेस भएको छैन। नयाँ ठाउँमा नयाँ समस्या लिएर आछन् क्या पहिरोहरू। फेरि माथिल्लो जुन स्थानीय निकायहरूले खने नि सडकहरू, उनीहरूले खने नि त, न त्यहाँ एउटा जाली लगाएका छन्, एउटा न बिरुवा रोपेका छन्। उनीहरूलाई एउटा दुईटा घर जानलाई कति बाटो चाहिँ 2 महिना चल्ने भयो, तर सडक चाहिँ हाइवे सत्यानाश हो। उक्त सडक खण्डमा बुधबारदेखि निरन्तर पहिरो गइरहेको र पहिरो हटाउन अझ केही दिन लाग्ने प्राविधिकहरूको भनाइ छ। पहिरो जाने र खुल्ने क्रमले गर्दा यातायात पूर्ण रूपमा सञ्चालन हुन नसक्दा लामो जामको समस्या हुने गरेको छ। छिनछिनमा पहिरो गइरहने हुँदा यातायात सञ्चालनमा कठिन हुने गरेको बागमती प्रदेश ट्राफिक कार्यालयका प्रहरी उपरीक्षक शान्तिराज कोइरालाले बताए। लेदो खालको र पानी परेको खालको र भित्र मूल भएको पहिरो हुनाले त्यो पहिरोबाट पनि पटक पटक र बीचबीचमा ढुङ्गा माटो पहिरो खसिरहने सम्भावनाले त्यो त्यहाँ जोखिमपूर्ण छ। त्यो जोखिमलाई मध्यनजर गरेर कहिले वाहन सञ्चालन हुन्छ, कहिले बन्द हुन्छ। फेरि पहिरो ढुङ्गा झरेर सडकको अवरुद्ध हुन्छ बीचबीचमा, त्यसो फेरि बन्द हुन्छ। बन्द नअझै फेरि खुलाइन्छ, फेरि सञ्चालन गरिन्छ। यही क्रम चलिरहेको छ अहिले। उक्त सडकको 4 किलो, 5 किलो, जलबिरे, सेती दोभान र 14 किलोमा पहिरोले दुःख दिने गरेको छ। 14 किलो र सेती दोभानमा गएको ठूलो पहिरो नयाँ हो। यस स्थानमा यसअघि पहिरो गएको थिएन। वर्षेनी पहिरोले सडक अवरुद्ध हुने गरे पनि पहिरो नियन्त्रण दीर्घकालीन रूपमा हुन सकेको छैन। ईश्वर जोशी, BBC, नारायणगढ। तपाईँ BBC नेपाली सेवा सुनिरहनु भएको छ। बिहानी पखको अन्तिममा एउटा देश बाहिरको खबर। अमेरिकी राष्ट्रपति जो बाइडेनले अगस्त 31 तारिकमा अफगानिस्तानमा अमेरिकी कारबाही अन्त्य हुने बताउँदै सेना फिर्ता लिने आफ्नो निर्णयको बचाउ गरेका छन्। युद्धको निरीक्षण गर्ने चौथा अमेरिकी राष्ट्रपति बाइडेनले जीवन जोगाएको भन्दै अफगानिस्तानबाट सेना फर्किरहेको गतिको समेत बचाउ गरेका छन्। BBC विवरणहरूमा आधारित यो रिपोर्ट सुनौ सञ्जीव गिरीबाट। तालिबान लडाकु समूहले देशैभर आफ्नो उपस्थिति बढाइरहेका बेला बाइडेनले पछिल्लो प्रतिक्रिया जनाएका हुन्। सन् 2001 को सेप्टेम्बर 11 तारिकमा अमेरिकामा भएको आतंकवादी हमला पश्चात अमेरिकी सेनाले झण्डै 20 वर्ष अफगानिस्तानमा युद्ध गरेको थियो। यसै वर्षको सुरुवाततिर सन् 2021 को सेप्टेम्बर 11 भित्रमा अमेरिकी सेना त्यहाँबाट पूर्ण रूपमा फर्किसक्ने बाइडेनले समय सीमा तोकेका थिए। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले सन् 2021 को मे महिनाभित्र अमेरिकी सेना अफगानिस्तानबाट फर्कन सक्ने तालिबानसँग सहमति गरेका थिए। तर गत जनवरीमा पदभार ग्रहण गरेपछि बाइडेनले त्यो समय सीमालाई केही पछि धकेलिदिएका थिए। व्हाइट हाउसबाट गरिएको सम्बोधनका क्रममा उनले तालिबानको अधिग्रहण अपरिहार्य रहेको भनाई अस्वीकार गरेका छन्। झण्डै 3 लाख अफगान सुरक्षा फौजका अगाडि 75,000 लडाकु रहेको तालिबानको मेल नरहेको उनको भनाइ छ। अमेरिकी सेना पूर्ण रूपमा फर्किए पनि 650 देखि 1000 अधिकारी भने अमेरिकी दूतावास, काबुल विमानस्थल र अन्य सरकारी पूर्वाधारहरूको रक्षार्थ अफगानिस्तानमै बस्ने ठानिएको छ। BBC विवरणहरूमा आधारित त्यो रिपोर्ट प्रस्तुत गर्दै थिए साथी सञ्जीव गिरी। हवस् त, यसका साथै BBC नेपाली सेवाको बिहानी पख यही सकिन्छ। बेलुकी 9:15 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।